नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ हाम्रो यस युट्युब च्यानल शेयर मार्केट आइडियाज इन नेपालीमा। साथीहरू, आज वैशाख 24 गते 2080 साल 7 मे 2023 र आज हामीले नेप्सेको टेक्निकल एनालाइसिस गर्नेछौँ र आउने दिनमा हाम्रो मार्केट कस्तो रहनेछ भन्ने विषयमा हामी आज छलफल गर्नेछौँ। आज हाम्रो नेप्से इन्डेक्समा 1.02% को गिरावट भएको छ। त्यो भनेको 19.12 बिन्दु हो र हाम्रो क्लोजिङ आज 1850.61 बिन्दुमा क्लोजिङ दिएको छ। हामीले हेर्न सक्छौँ मार्केट खुलेपछि मार्केट सुरुमा चाहिँ घटेको थियो, त्यसपछि फेरि 1850 तिर आएर मार्केट साइडवेज भयो र लास्टमा आएर हाम्रो क्लोजिङ 1850 मा दिएको छ। त्यस्तै आज 23 वटा कम्पनीको स्टकको प्राइस बढेको छ भने 188 वटाको घटेको छ र 8 वटाको चेन्ज भएको छैन। आज हाम्रो भोल्युम चाहिँ इम्पोर्टेन्ट रह्यो, किनभने हाम्रो घट्दाखेरि चाहिँ भोल्युम आज फेरि घटेर आएको छ। यो राम्रो सङ्केत हो। मार्केटमा अहिले एकदमै नेगेटिभ सेन्टिमेन्ट छ, न्युजहरूले पनि नेगेटिभ बनाएको छ, सरकार पनि अस्थिर हुने हो कि भन्ने एउटा खतरा छ भने कतै नेपाल रिसेसनमा जाँदैछ कि अर्थात् आर्थिक मन्दीतिर जाँदैछ कि भन्ने एउटा सूचना पनि छ। र यो जबसम्म हाम्रो आर्थिक स्थिति वा हाम्रो देशको आर्थिक सम्भावनाहरू जुन एउटा राम्रो हुँदैन तबसम्म हाम्रो इन्डेक्स अहिले घट्ने क्रममै हुन्छ र घट्नुभन्दा पनि आजकल चाहिँ साइडवेजमा रहेको चाहिँ हामीले यसलाई मान्छौँ। अहिले घट्नुभन्दा पनि अहिले साइडवेजमा रहेको जस्तो देखिएको छ। त्यस्तै हामीले सब इन्डेक्सहरू हेर्ने हो भने आज सब इन्डेक्सहरूमा गिरावट भएको छ र सबभन्दा बढी गिरावट हुने सब इन्डेक्समा हाम्रो हाइड्रो पावर इन्डेक्स रहेको छ। त्यस्तै होटल एन्ड टुरिज्म इन्डेक्स रहेको छ र अन्य इन्डेक्सहरू पनि 1% को हाराहारीतिरै गिरावट भएको छ। अब हामी नेप्सेको टेक्निकल चार्टमा गएर एनालिसिस हेरौँ। आज नेप्सेको टेक्निकल चार्टमा हेर्दाखेरि चाहिँ आज एउटा बेरिस क्यान्डल बनेको छ, 1% को गिरावट भएको छ। तर आज एउटा एकदमै महत्त्वपूर्ण क्यान्डल बनेको छ। यो यस्तो क्यान्डल एउटा अस्ति स्पिनिङ टप क्यान्डल बनेको थियो, यो बेरिस क्यान्डल बनेको थियो, त्यसपछि फेरि एउटा बुलिस इन्गल्फिङ क्यान्डल बन्यो, यसलाई इन्गल्फ गरेको थियो र फेरि आज एउटा बेरिस क्यान्डल बनेको छ। यो तीनवटा क्यान्डलको कम्बिनेसनले पनि एउटा बुलिस सिग्नल दिन्छ, किनभने यो तीनवटा क्यान्डललाई ग्रुपमा हामी यसलाई बुलिस स्यान्डविच क्यान्डल भन्छौँ वा बुलिस स्टिक स्यान्डविच क्यान्डल भन्छौँ। स्यान्डविचमा कस्तो हुन्छ भनेपछि दुवैतिर ब्रेड हुन्छ र बिचमा हाम्रो अन्य खानेकुराहरू चाहिँ राखिएको हुन्छ। त्यस्तै अहिले जब मार्केट डाउन ट्रेन्डमा आउँछ र डाउन ट्रेन्डमा हुँदाखेरि चाहिँ दुवैतिर बेरिस क्यान्डल बनेपछि र बिचमा एउटा बुलिस क्यान्डल बनेपछि र यो तीनवटै क्यान्डलहरूको लोवर विक यदि एउटै लेभलतिर रहेको छ भने यसलाई हामीले बुलिस स्टिक स्यान्डविच क्यान्डल भन्छौँ र यो बुलिस स्टिक स्यान्डविच क्यान्डलले रिभर्सलको सङ्केत गर्छ। यसले पोजिटिभ माथितिर जान सक्ने सम्भावनाले देखाउँछ। तर अहिले हाम्रो कन्फर्मेसन आएको छैन, तर आजको यो क्यान्डल स्टिक चार्टबाट हामी आज पोजिटिभ हुन सक्छौँ। यो आज घटे पनि यो चाहिँ पोजिटिभ सिग्नल नै दिएको छ। त्यस्तै हामीले भोल्युम एनालाइसिस हेर्दाखेरि चाहिँ हाम्रो भोल्युम चाहिँ एभरेज भोल्युमभन्दा मुनिको भोल्युम आएको छ। हाम्रो एभरेज भोल्युम अब 94 करोड जतिको भएको छ भने हाम्रो अहिलेको भोल्युम 60 करोड जतिको आएको छ। यो भनेको 5 महिना यताकै सबभन्दा न्यून भोल्युम रहेको छ र भोल्युम मार्केट घट्दाखेरि चाहिँ भोल्युम पनि घट्दै जानु यो राम्रो सङ्केत हो। यसले बढ्ने सक्ने नै सम्भावनालाई देखाउँछ। त्यस्तै हाम्रो बोलिङ्गर ब्यान्डबाट हेर्दाखेरि चाहिँ बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डभन्दा मुनि नै रहेको छ। अहिले यो हामी बोलिङ्गर ब्यान्डबाट पनि अहिले साइडवेजमा भन्न सक्छौँ, किनभने यसको तीनटै ब्यान्डहरू अहिले होरिजोन्टली फ्ल्याट हुँदैछ। यसले मार्केट अहिले साइडवेजमा रहेको प्रष्ट देख्न सक्छौँ हामीले। त्यस्तै मुभिङ एभरेजहरूबाट हेर्दाखेरि चाहिँ मुभिङ एभरेज पनि अहिले अब केही फ्ल्याट हुँदैछ, बिस्तारै होरिजोन्टली फ्ल्याट हुँदैछ। 200 दिनको मुभिङ एभरेज र 20 दिनको मुभिङ एभरेज पनि फ्ल्याट हुँदैछ। यसले हामी अहिले साइडवेजमा रहेको देखाउँछ। र यदि तपाईँले इन्ट्री गर्ने सोच्नु भएको छ भने क्यान्डलहरू यदि 50 माथि लागेपछि चाहिँ तपाईँहरूको लागि ठिक हुन्छ। र अर्को कुरा, यदि यो 50 दिनको मुभिङ एभरेजले 200 दिनको मुभिङ एभरेजलाई तलदेखि माथि काट्यो भने त्यति बेला चाहिँ हामी सर्ट टर्ममा पनि बुलिस भन्न सक्छौँ त्यति बेला। तर अहिले त्यस्तो सम्भावना देखिएको छैन। त्यस्तै हामीले सपोर्ट र रेजिस्टेन्स जोनहरूबाट हेर्दाखेरि चाहिँ हाम्रो अहिलेको सपोर्ट माइनर सपोर्ट रहेको छ 1850 देखि 1855 रहेको छ। यो माइनर सपोर्ट यदि ब्रेक गर्यो भने त्यति बेला चाहिँ हाम्रो स्ट्रङ सपोर्ट भनेको 18 देखि 1815 रहनेछ र यो एकदमै स्ट्रङ सपोर्ट रहनेछ। यहाँबाट मुनि जाने सक्ने सम्भावना एकदमै न्यून हुन्छ। यहाँसम्म या त यो साइडवेजमै बस्छ केही दिन, होइन भने यताबाट माथितिरै जाने सम्भावना चाहिँ हुन्छ। तर यताबाट मुनि जाने सम्भावना चाहिँ एकदमै न्यून रहेको छ। त्यही भएर गर्दाखेरि पनि भोल्युम चाहिँ न्यून आएको कारण पनि त्यही हो। र अबको हाम्रो रेजिस्टेन्स भनेको 1980 देखि 2000 नै रहने देखिन्छ।
यो हाम्रो स्ट्रङ रेजिस्टेन्स रहनेछ र यो स्ट्रङ रेजिस्टेन्स ब्रेक गरेपछि फाइनली हाम्रो मार्केट चाहिँ बुलिसमा जानेछ, तर अहिले त्यस्तो देखिएको छैन। त्यस्तै हामीले एमएससीडीबाट हेर्दाखेरि चाहिँ आज एमएससीडीमा आज सेलिङ भएको कारणले फेरि आज नेगेटिभ एरियातिरै हिस्टोग्राम बढेको छ, रातो हिस्टोग्राम बनेको छ। यसले घट्ने सक्ने सम्भावनाले देखाउँछ र हाम्रो एमएससीडीमा पनि सिग्नल लाइन माथि रहेको छ एमएससीडी लाइन भन्दा, र ग्याप पनि बिस्तारै बढ्दै गएको छ। यसले अझै घट्न सक्ने सम्भावना हुन्छ र जबसम्म यो पोजिटिभ एरियामा जाँदैन तबसम्म हामी यसमा पोजिटिभ भन्न सक्दैन। एमएससीडीबाट पनि नेगेटिभ देखिएको छ। त्यस्तै आरएसएबाट हेर्दाखेरि चाहिँ आरएसए फेरि अहिले तलतिर लागेको छ र यो अहिले लोवर लो र लोवर हाईको श्रृङ्खलामा रहेको छ। यसले अझै घट्न सक्ने सम्भावनाले देखाउँछ। जबसम्म यो हायर हाई र हायर लोको श्रृङ्खलामा जाँदैन तबसम्म हामी यसमा पोजिटिभ भन्न सक्दैनौँ र 60 माथि लागेपछि मात्रै यसमा बुलिस सेन्टिमेन्ट आएको भन्न सक्छौँ। त्यस्तै एडिएक्सबाट हेर्दाखेरि चाहिँ हामी धेरै नेगेटिभ हुनुपर्ने ठाउँ छ, किनभने अहिले माइनस डिआलाइन माथि भए पनि एडिएक्समा ट्रेन्ड देखाएको छैन। अहिले सेलरहरूको स्टेन्ज चाहिँ घटेको नै देखाउँछ। यदि यो एडिएक्स बढ्यो भने र माइनस डिआलाइन नै माथि बस्यो भने त्यति बेला चाहिँ अझै घट्न सक्ने सम्भावना हुन्छ। तर यदि यो प्लस डिआलाइन माथि गयो र एडिएक्स पनि बढ्यो भने त्यति बेला चाहिँ बढ्न सक्ने सम्भावना हुन्छ। ओभरअलमा भन्नुपर्दा अहिले नेप्से साइडवेजमा रहेको छ। आज जुन क्यान्डल स्टिकमा एउटा बुलिस स्टिक साइडवेज क्यान्डल बनेको छ, यसले बुलिस रिभर्सल देखाउँछ। यसले बुलिस हुन सक्ने सम्भावनाले देखाउँछ। यसले बढ्न सक्ने सम्भावनाले देखाउँछ। तपाईहरुले यदि बाइङ गर्न सोच्नु भएको छ भने सेफ बाइङ चाहनुहुन्छ भने 1980 देखि 2000 को रेन्ज ब्रेक गर्न दिनुस्, त्यति बेला चाहिँ तपाईले एन्ट्री गर्न सक्नुहुन्छ। र अहिले सेलिङ गर्ने समय होइन, बरु तपाईहरु चाहिँ राम्रो राम्रो स्टकहरु चाहिँ अहिले होल्ड गरेर राख्नुस् र अझै थप्न सक्नुहुन्छ भने बरु राम्रो राम्रो बोनस दिने खालको कम्पनीहरु चाहिँ तपाईहरुले थप्दै जानुस्। कसरी सिलेक्ट गर्ने भन्ने बारेमा पनि मैले भिडियो बनाएको छु, त्यो मैले डिस्क्रिप्सन बक्समा राखिदिने छु, तपाईले त्यहाँबाट पनि चेक गर्न सक्नुहुन्छ। र तपाईहरु चाहिँ अहिले प्यानिक नहुनु होला। जस्तो सुकै अवस्था भए पनि अहिले 1800 भन्दा मुनि जाने सक्ने सम्भावना न्यून रहेको छ। यदि गयो भने एक किसिमको क्र्यासको माहौल सृजना हुनेछ र त्यति बेला चाहिँ अझै हेभी सेलिङ आउन सक्ने सम्भावना हुन्छ। प्यानिक हुने धेरै चान्सेस हुन्छ। त्यही भएर अहिले प्यानिक भएर नबस्नु होला। जबसम्म 1800 को लेभल हाम्रो सपोर्ट ब्रेक हुँदैन तबसम्म हामी अहिले सेफ नै छौं र बरु राम्रो राम्रो स्टकहरु चाहिँ बोनस खाने हिसाबले पनि किन्नु होला, किनभने अहिले एकदमै सस्तो मूल्यमा स्टकहरु त्यस्तो स्टकहरु राम्रो राम्रो स्टकहरु चाहिँ पाइराछ। तपाईले आफ्नो हिसाबले स्ट्र्याटेजी बनाउनु होला। र यदि तपाईको कुनै सल्लाह सुझाव वा कुनै स्टकको टेक्निकल एनालाइसिस चाहनुहुन्छ भने कृपया कमेन्ट बक्समा कमेन्ट गर्नु होला। हस्त साथीहरु, तपाईको दिन शुभ रहोस्। धन्यवाद।